खास आज गीतको प्रोग्राम भएको हुनाले गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउँछु। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोमा सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिआउँ जस्तो गीत छ। मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु हो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ विश्वास छ। धन्यवाद। सरी माफ गर्नु। दोहोरिता मजा पनि आउँछ। थ्याङ्क यू अशोक। हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लाहारे। मलाई लाग्छ यो कम्पोजिसन मैले म 40 वर्षको उमेरमा गरेको, मेरो 41 वर्षको थियो, 22 वर्ष अगाडि, र इन्टार्कीमा आउनु गीत काँचो काम थियो, अब आउने पनि छ सामग्री। र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ संसार कवि साथीहरू सबैलाई म आदर अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँकै श्रद्धाले आज समुचित बासकोटा लामो समयसम्म समुचित भएर भन्ने बाँचेको छ, त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेखे गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के भुत्तु, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै, म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो रातो टिका निधार। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो, धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जानी अनि धेरै गीतहरू छ उसको, भेरी गुड प्ले बाइक सिङ्गर। उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो संस्था हो जसले आफूले आफ्नो आवाज छर्दाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन, प्रमोद खरेल जो एउटा नेपालको एक तारा छ भने सिङ्गर क्षेत्रमा, उसलाई गाउनको लागि अब प्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा, हामीले यो सिक्नु पनि पर्छ। सद भए के हजुर सद भए के हजुर सरकार कर्मी साथीले सबैले सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। र एउटा जोरदार ताली नरेशको लागि पनि। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू। हजुरलाई छोटो केही शब्द। सबैलाई नमस्कार। चाँडै भए पनि विजयादशमीको शुभकामना सबैले साथीभाइ पत्रकार। रातो टिका निधारमा वास्तवमा टाइटलै आफैमा हिट छ, यो गाना त हिटै हो। अब त्यसमा पनि अब यो फिल्म हाम्रो साथीले रातो टिका निधारमा अब पहिले गाना हिट भएको हिसाबले अहिले टाइटल दिनुभएको छ, एकदमै टाइटलको हिसाबले एकदमै राम्रो छ। अब त्यसको लागि म हृदयदेखि नै रातो टिका निधारको लागि बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसको साथै अङ्कितलाई अब यो साम्राज्ञीसँग अङ्कित यसरी नाच्नु चाहिँ एउटा च्यालेन्जको कुरो थियो है। अहिले यो गाना हेर्दाखेरि एकदम राम्रो नाचेको छ, एकदम काम चाहिँ एकदम राम्रो गरिरहेको छ, त्यसको लागि धन्यवाद। जो चाहिँ जसले मैले उसलाई एउटा गाइडनेस गरेर यो गानाको फेरि रि रेकर्डिङमा हामीले गऱ्यौँ, यो दीक्षित पौडेल यहाँ हो, यो राम्रो एरेन्जर छ, उहाँलाई आशीर्वाद दिनुहोस्। अत्यन्त राम्रो धेरै राम्रो काम गरेको छ यो भाइलाई चाहिँ, तपाईँको नयाँ एरेन्जमेन्टमा आएको छ, धेरै मैले पनि नयाँ काम गरेको छ। थ्याङ्क यू भेरी मच। धेरै मेसेज आयो। हो ए हस् म्यासेज नै आइसकेपछि त अब कसको के लाग्छ। अब प्रमोदजी र उमेश दाईलाई म्यासेज आइसक्यो जानुपर्ने भनेर अशोक दाईको मोबाइलमा, त्यही भएर जानुपर्ने चाहिँ कहाँ रहेको चाहिँ भन्नु मिल्दैन, हामी सल्लाह गर्दैछौँ।
हजुर पनि लाइभमै हो ए हस् सम्मान स्वरूप जोरदार तानी उहाँहरूलाई बजाएर पठाउनु हुन्छ भाइ हो भनेपछि दुई मिनटको समय छ दाइ दुई मिनटको समय छ हस् छ छ छ भन्ने कुरा आयो अब म यता छेउमा आएँ दाइ पहिला अङ्कितलाई बोल्न दिने कि पहिला दाइ बोले मैले आदर गर्नुपर्ने व्यक्तिहरूलाई मात्र बोलाएको छु लास्ट टाइममा चाहिँ एउटा क्वेसन आएको थियो फल्लालाई किन नबोलाएको भनेर मैले कसैलाई पनि बोलाएको छु फिल्मसँग रिलेटेड बाहेक र पत्रकार बाहेक र मेरो एकदमै नजिकको जसलाई म कहिले पनि छोड्न सक्दिनँ त्यस्ता मैले मान्नुपर्ने जस्तै कृष्ण मल्लजी वास्तवमा धेरैलाई थाहा छैन तर म धेरै इन्टरभ्यूमा यो कुराहरू भन्ने गर्छु म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल दीपक थापा र टाढाको बस्तीको जुठे त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ मल्लजी एकचोटि तपाईँ सानो सर चाहिँ म श्यामजीलाई चाहिँ एकदमै सम्मान गर्छु उहाँले मलाई पनि असाध्यै रेस्पेक्ट गर्नुहुन्छ त्यस कारणले पनि म कहिले पनि उहाँलाई मेरो कार्यक्रममा छुटाउन चाहन्न अस्ति पनि मैले बोलाउँदाखेरि उहाँ यहाँ हुनुहुन्न थिएर आउनु पाउनु भएन श्याम सर एकचोटि चलचित्रसँग सम्बन्धित बाहेक यस्ता केही दुई तिनजना साथीहरू मात्रै छन् जसलाई मैले यहाँ ढाकेको छु र उहाँ सबै त्यसपछि प्रबन्ध हामीले बोलायौँ प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चाहन्छु Hi big man, how are you?